यसै अवसरमा हेडमास्टर एसोसिएसन दार्जिलिङको तर्फबाट लङभ्यू उच्चतर विद्यालयकी प्रधान अध्यापिका कल्पना प्रधानले सबै क्लास 9 अनि क्लास 10का विद्यार्थीहरूलाई बधाई दिँदै यी स्मार्टफोनको राम्रो प्रयोग लगाउनु भन्दै अहिलेको वर्तमान समयमा युवाहरूमा बढ्दो नशालु पदार्थप्रतिको संक्रमण बढेपछि खुलेर आफ्नो मन्तव्य व्यक्त गरेका छन्। दार्जिलिङ पुलिसको इनिसिएटिभमा इन कोलाबोरेसन विथ जीटी हेडमास्टर एसोसिएसन पुलिस डिपार्टमेन्टले जुन यो कार्य गर्यो यो अति नै सराहनीय कार्य गर्यो र हामी यो स्कुल शिक्षा सम्बन्धी हामी चाहिँ ग्राउन्ड लेभलमा हुनाले हामीले धेरै प्रब्लमहरू फेस गर्यौँ। एउटा घरमा तिन चारजना नानी छ, एउटा फोन छ, अनि ती विद्यार्थीहरूमाझ पनि झगडा भयो, एउटाले लाने अर्कोले के अरे अर्कोले चलाउने, त्यो त्यस्तो प्र्याक्टिकल इक्जाम्पल्सहरू हामीमा छ। अनि हामीले यो विषयमा दार्जिलिङ पुलिससँग सल्लाह गर्यौँ अनि दार्जिलिङ पुलिसले जुन इनिसिएटिभ लियो यो चाहिँ अति नै सराहनीय कार्य हो, यसको जति नै प्रशंसा गरे पनि सायदै कम होला। र आज त्यो जुन एउटा समस्या थियो त्यो समस्यालाई ओभरकम गर्नको निम्ति नानीहरू एकदमै खुसी छ, उनीहरूले त्यो मोबाइल फोन पाएर अबदेखि अनलाइन क्लास जो सुरु हुँदैछ त्यसको निम्ति चाहिँ यो यसलाई एउटा थप ऊर्जा प्रदान भएको हामी महसुस गर्दछौँ। सर आज हामीले योभन्दा अघि पनि हेऱ्यौँ प्रधानमन्त्री नरेन्द्र मोदीको जुन थियो स्वच्छ भारत अभियान, र मेरो एउटा विद्यार्थीले मेरो एउटा मर्निङ स्पिच हुन्छ उसकोमा त्यो स्पिचमा उसले के भन्यो भनेदेखिलाई यो स्वच्छ अभियान मलाई साह्रै ठुलो शब्द लाग्दैन, हरेक 130 करोड भारतीय नागरिकको प्रत्येकको मनमा यदि मानसिकता स्वच्छ छ भनेदेखिलाई यसै भारतै स्वच्छ भएर जान्छ। अनि यसरी नै दार्जिलिङ पनि हामी सबैको मन स्वच्छ हुनुपर्छ र दार्जिलिङलाई क्लिन राख्नुको लागि यदि मेरो मन स्वच्छ छ मैले केही हदसम्म दार्जिलिङलाई स्वच्छ गर्न चाहे भनेदेखिलाई हरेक नागरिकले यो सोचाइ छ भने दार्जिलिङ यसै पनि स्वच्छ भएर जान्छ। अनि स्वच्छ दार्जिलिङको जुन मानसिकता छ सायदै यो एडुकेसनमा पनि जोडिन्छ। अनि म एउटा विद्यार्थीको रूपमा छु भनेदेखिलाई मेरो सोचाइ मेरो समाजप्रतिको योगदान मैले अति नै त्यो सोचेर एउटा स्वच्छ विचार छ भनेदेखिलाई यो स्वच्छ दार्जिलिङलाई शिक्षासँग पनि अलिकति सम्बन्ध छ जस्तो चाहिँ हामीलाई लाग्छ। यो सोच्नुपर्छ, यो पहाड हाम्रो हो, यो हाम्रो ठाउँ हो, यसलाई सुन्दर बनाउनु पर्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँनिर हामीलाई दुई चार कुरा बोल्ने मौका दिनुभएकोमा, र तपाईँले आज सुन्नुभयो है तिनवटा प्रोजेक्ट लिएर हाम्रो दार्जिलिङ पुलिसले सुपरिन्टेन्डेन्ट अफ पुलिसले जुन चाहिँ पहल गरे र यो आज कार्यमा परिणत भयो, एउटा शिक्षा रोकिने छैनलाई उनीहरूले एकदम यसलाई सफल बनाउनु भएको छ है। र यो ड्रग्सको कुरा तपाईँले भन्नुभयो यो त एउटा अहिले यति जटिल समस्या भएको छ, थिँदै थियो, तर यो पेन्डेमिक जुन चाहिँ भयो नि 1.5 वर्ष जस्तो 18 महिना लागिसक्यो र यसले गर्दा चाहिँ हाम्रो नानीहरू जुन चाहिँ 9-10 विशेष गरी 11-12 को नानीहरू पनि अब आमा बाउले भइ नभई किन्यो कतिलाई त होइन, त्यो फोन लिएर म पढ्नु जान्छु भन्यो तर उनीहरूले गएर अहिले ड्रग्स ट्याब्लेटहरू, अब पहिला त गाँजा भन्थे नि है गाँजा खाने के अरे डेन्डर सुन्ने, तर अहिले त ट्याब्लेट अनि ब्राउन सुगर धरी हामी सुन्दैछौँ र यो चाहिँ एउटा यस्तो फेरि के त स्मेललेस भन्छ नि गन्ध छैन यसको, थाहै पाउँदैन हामीले, र यो खाएर हाम्रो नानीहरू यति बिग्रेर गइसकेको छ र यसको निम्ति चाहिँ अब सरकारले एनजिओहरूले संस्थाहरूले सरकारले पनि यसलाई कडा उयो गरिरहेको छ, यसलाई अवेरनेस प्रोग्राम कति हाम्रो स्कुलतिर पनि कति हामी प्रत्येक हेडहरू पनि यसमा एकदमै चिन्तित छौँ यो विषयमा कि हाम्रो युवाहरू, मैले अघि भन्दै थिएँ युवाहरू त हाम्रो त अब फ्ल्याग बियरर्स हो, हाम्रो ब्याकबोन हो र देशभरि अब देशकै भन्नु तर देशलाई छोडेर हाम्रै दार्जिलिङलाई मात्रै लिनु हो भने पनि हाम्रै दार्जिलिङको ब्याकबोनहरू युथहरू आज यति एकमुठी युथहरू पनि यस्तो कुरोमा जाँदा त भोलिको दिन दार्जिलिङ के होला, जुन चाहिँ दार्जिलिङको मैले अघि नै भने नि कति गौरव छ, ऐतिहासिक पन्नाहरूमा हाम्रो के अरे जोडिएको छ, फ्रिडम फाइटरहरू आएर बसेको चित्तरञ्जन दास र कविगुरु रविन्द्रनाथ टेगोर सुभाष चन्द्र बोस महात्मा गान्धी पनि आएर बसेका, अनि श्रेष्ठ भगिनी सिस्टर निवेदिता पनि आएर बसेको, अनि ब्रिटिसले पनि मन पराएको 16 शताब्दीमा 16th सेन्चुरीमा यस्तो हरियाली सुन्दर अघि नै भनेले कञ्चनजङ्घा सुन्दर सेताम्बे हिउँले भरेको, एकातिर मनोरम पहाड हरियालीले भरिएको, टी गार्डनले सजिएको यो पहाड नेचुरल ब्युटी छ र आज यसलाई हामीले पहल गर्नुपर्दैछ ग्रिन क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङ भनेर, अटोमेटिकली नेचुरल ब्युटी थियो, किन भन्दा अलिक हामी स्वार्थी पनि हुँदैछौँ र यसलाई हामीले घर बनाएर घर चाहिँ सुन्दर बनायौँ भित्ता फोरेर, तर वृक्षारोपण कार्यक्रम हाम्रोमा छैन, वृक्षारोपणको लागि हामी त्यो डेट पर्खिन्छौँ इन्भाइरोमेन्टल डेमा मात्रै हामी वृक्षहरू, तर होइन नि इच एन्ड एभ्री सरकारले जति नै पहल गरे पनि जति नै एनजिओले गरे पनि जति नै तर इच एन्ड एभ्री अलि सरले भने जस्तो हाम्रो मानसिकतामा स्वच्छता आउनुपर्छ।